नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकगण, वैशाख 11 अर्थात् लोकतन्त्र दिवस 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले विघटित प्रतिनिधि सभा पुनस्थापित गरेर जनतालाई अधिकार फिर्ता गरेका थिए। त्यही जगले नेपाल गणतन्त्रमा समेत प्रवेश गर्यो। जनताका छोराछोरीलाई राष्ट्र प्रमुख बन्ने बाटो खुला गरेको यो दिनलाई हामी लोकतन्त्र दिवसका रूपमा मनाउने गर्छौं। लोकतान्त्रिक पद्धतिमै मुलुक र जनताको भलो हुन्छ भन्ने मान्यता राखिन्छ। अहिलेसम्म लोकतन्त्रको विकल्पमा अर्को पद्धति विकास भएको छैन, जसका कारण पहाड जति नै विकृति हुँदाहुँदै पनि लोकतन्त्रलाई दुनियाँभर स्वीकारिएको छ। सिन्धुलीकी नानो आछामी काठमाडौँमा बस्छिन्। 1 वर्ष यता उनी अगरबत्ती बेचेर आफ्नो गुजारा चलाउँदै आएकी छन्। 2 सन्तानकी आमा नानु चर्को घाममा पनि बाक्लो कपडा लगाउँछिन्। उनको आफ्नै तर्क छ, बाक्लो कपडाले पसिना स्वच्छ र चिसो बनाइराख्छ। आफ्नो पेसाप्रति गर्व गर्ने नानुलाई लोकतन्त्रको परिभाषा ठ्याक्कै यही हो भन्ने थाहा छैन। लोकतन्त्र भनेको सुनेको छु होइन, त्यसलाई अलिकति हल्का बुझ्छु, तर परिभाषा लाउन चाहिँ म सक्दिनँ। लोकतन्त्रलाई परिभाषित गर्ने सिप नानुसँग नहोला, तर लोकतन्त्रको सार उनलाई हेक्का छ। सबैको राम्रो हुनु नै लोकतन्त्र हो। लोकतन्त्र भनेको चाहिँ अब जस्तो कि मेरो बुझाइमा चाहिँ लाग्छ कि अब आउने यो स्थिति होइन, अब परिवर्तनको लागि त्यो बुझ्छु म चाहिँ होइन। परिवर्तन गराउनुको लागि लोकतन्त्र बुझ्छु। अब मेरो बुझाइमा चाहिँ कस्तो के हो पनि थाहा छैन। नेपालमा लोकतन्त्र स्थापना भएको 8 वर्ष पूरा भएको छ। लोकतन्त्र स्थापना भए पनि लोकतान्त्रिक संस्कार संस्थागत हुन सकेको छैन। के लोकतन्त्र अमूर्त वस्तु हो वा अरू केही? रौतहटका पन्नीलाल प्रसाद यादवको बुझाइमा नेपालमा छलछाम गर्नुलाई नै लोकतन्त्र मानिएको छ। उनको उदाहरण गजबको छ। सरकार सुर्ती सेवन गर्नु स्वास्थ्यका लागि हानिकारक छ भन्छ, तर सुर्तीजन्य उद्योग खोल्न प्रोत्साहित गर्छ। अब लोकतन्त्र लाग्यो भने मान्छेलाई केही सुविधा छैन। अब गभर्मेन्टले आफ्नो मनले कर लिने जे गरेछ, सुरोट बिडी उत्पादन गरेछ, मान्छेले खाइरहेछ, बिमारी हुन्छ, फेरि भन्छ यस्तो नखानु, फेरि बैन लगाउँछ, फेरि गएर खायो भने मान्छेले बढी खायो भने उसलाई थुत्ने, कुट्ने, पिट्ने, मुदा पनि लगाउने। त्यो यो फ्याक्ट्री किन खोल्नु भएछ? रामेछापकी कान्छी लामालाई लोकतन्त्र प्रति वितृष्णा छ। लोकतन्त्र व्यवहारमा उपयोग गर्न पाए पो उनको प्रश्न चोटिलो छ। बच्चा पढ्न पाएको छैन, घर सरकारी पढाए पनि जहिले नै पैसा मात्रै लिने, सरकारी स्कुल पढाए पनि त्यस्तै, बोर्डिङ पढाए पनि त्यस्तै। राम्रो हुनु पर्थ्यो नि, यो राम्रो भएन, यो छोड्थ्यो त्यस्तो। अब होइन त, यो ठिक छैन। यो पानी पनि किनेर खानुपर्छ, सबै किनेर खानुपर्छ हामी। अनि यस्तो त रासन महँगो भएर आउँछ, तराईतिर महँगो। नेपालको लोकतन्त्रका बारेमा नेपाली जनको मात्रै होइन, विदेशीको पनि उत्तिकै चासो छ। 2062-63 सालको आन्दोलन विश्व चर्चित रह्यो। कारण 21औं शताब्दीको सुरुवातसँगै विशाल आन्दोलन नेपालमा भइरहेको थियो। शताब्दीौं पुरानो राजतन्त्रको जग भत्किँदै थियो। सशस्त्र सङ्घर्षरत पक्ष र संसदीय दलका बीचमा खुलमखुला मोर्चा कसिएको थियो। अभूतपूर्व प्रयोग नेपालको राजनीतिमा भइरहेको थियो। यो प्रयोगलाई लाखौं नेपालीले आफ्नो भविष्यको भाग्य रेखाका रूपमा लिएका थिए। नेपालीको प्रयोगमा भारतीय संस्थापन पक्षले भूमिका निर्वाह गरेको थियो। साथै नेपालमा रहेका विभिन्न देशका नागरिक प्रत्यक्ष आन्दोलनमा सहभागी थिए। त्यस्तै मध्येका एक थिए मोहम्मद जागिर खाँ। बानेश्वरमा व्यवसाय गर्दै आएका भारतीय नागरिक खाँ आन्दोलनमा सहभागी हुँदै गर्दा त्रिपुरेश्वरमा गोली लागि मारिए। नेपालको लोकतान्त्रिक आन्दोलनमा वीरगति प्राप्त गर्ने एक मात्र विदेशी नागरिक थिए खाँ। खाँ सहितको सूचीमा पूज्य छन्। उनै खाँको परिवार खोज्दै हामी काठमाडौँको काँडाघारी पुग्यौं, जहाँ भेटिए खाँका भाइ मोहम्मद कलाम। कलाम कपडा पसलका मास्टर हुन्। उनकी भाउजू यानी कि शहीद पत्नी हसिना रौतहटको गौरमा 3 सन्तानको हेरचाह गर्दै बसिरहेको उनले जानकारी दिए।
बाबु शहीद हुँदा 6 महिनाको रहेको कान्छो छोरा अहिले 9 वर्षको पुगिसक्यो। बालक बाम सर्दै किशोर वयमा प्रवेश गर्न थालिसक्यो। उही समयमा जन्मिएको नेपालको लोकतन्त्र उस्तै रहेको कालमको टिप्पणी छ। संविधान नबनेकोमा यो विदेशी परिवारलाई चिन्ताले छाएको छ। परिवर्तन केही खासै भएको छैन नेपालमा। दाइ शहीद हुनु बेलामा त धेरै हामी गर्व भन्दियो कि दाइ आफ्नो जान दिनुभयो नेपालको लागि। तर नेपालमा दाइहरूले जस्तो आफ्नो रगत बगाएर जान दिनुभयो त्यो अनुसारले नेपालमा कुनै पनि काम भएन। यो नेताहरूले गर्दा नेपालमा अहिलेसम्म संविधान आएन। आज 9 वर्ष हुन लाग्यो र यो नेताहरूले शहीद परिवारलाई त्यस्तो केही पनि गरेकै छैन हामीले जहाँसम्म लाग्छ। लोकतन्त्रलाई विभिन्न हिसाबले परिभाषित गरिन्छ। सबैभन्दा लोकप्रिय परिभाषाका रूपमा अमेरिकी राष्ट्रपति अब्राहम लिंकनलाई लिइन्छ। उनले भनेका थिए लोकतन्त्र भनेको जनताद्वारा जनतालाई जनता मार्फत गरिने शासन हो। नेपालमा जनताले आफ्ना नेता त चुने तर के अपेक्षा पूरा गरे? बेरोजगारीको लाइन, पेट्रोलको लाइन, पानीको लाइन, भोकमरी, लोड सेडिङ, भ्रष्टाचार, दण्डहीनता आदिले नेपालमा लोकतन्त्र छ? प्रश्न तिर्साइदिएको छ। जनताले के पाए? प्रश्न चोटिलो छ। लोकतन्त्रले कम्तीमा पनि शासकका विरुद्धमा मत राख्ने अधिकार सबैलाई उपलब्ध गराइदिएको छ। राजनीतिक चेतना दिएको छ। के यो पर्याप्त छ? जनताले आफ्नो र मुलुकको हित गर्ने अपेक्षा सहित आफ्ना जनप्रतिनिधि निर्वाचनमा चुन्छन्। निर्वाचित प्रतिनिधिले सरकार चलाउँछन्। जनतासँग गरेका वाचा सरकारमा पुगेपछि जनप्रतिनिधिले पूरा गर्नुपर्छ। जनआकांक्षा अनुरूप काम गर्न नसक्ने नेता अर्को निर्वाचनमा पराजित हुन सक्छ। लोकतन्त्रको यो सौन्दर्यमा हाम्रो समाजको गरिबी र शिक्षा पछौटेपनले मोसो तलिदिएको छ। यसै विषयमा थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी लोकतन्त्र दिवसको सन्दर्भमा जोडिरहेका छौं। मुलुकमा लोकतन्त्र आयो। लोकतान्त्रिक सरकारबाट जनताले धेरै अपेक्षा पनि गरेका छन् तर त्यस्ता अपेक्षा पनि छैनन् जुन सुन्दै आश्चर्य लाग्छन्। जस्तो कि समुद्रको किनार, तराईमा हिउँ, तेलको भण्डार जस्ता माग जनताका छैनन्। हाम्रो भूगोल समुद्रसँग जोडिएको छैन, तेलको भण्डार भेटिएको छैन, तराईमा हिउँ छर्दैन तर जनताले आधारभूत आवश्यकता मात्रै मागेका छन् जुन हरेक सरकारले दिन सक्छ। घाँस, बाँस, कपास, रोजगार, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सुविधा नागरिकले खोजेका छन्। यस्ता आधारभूत माग पूरा नभएसम्म जनतालाई लोकतन्त्र आए नआएको केही अर्थ रहँदैन। लोकतन्त्रलाई बलियो बनाउन जनता बलियो हुनुपर्छ। लोकतन्त्रलाई खतरा अब गरिबी र अशिक्षाबाट मात्रै छ। सशस्त्र द्वन्द्व र शासनमा राजाका जबरजस्त हस्तक्षेपले जनतामा आशाहरू लगभग समाप्त भइसकेका थिए। 2062 चैत 24 सम्म आइपुग्दा राजाको शासनबाट पनि राष्ट्रका प्रमुख समस्या समाधान हुन नसक्ने स्पष्ट भइसकेको थियो। माओवादी जनयुद्ध थामिने संकेत कतै देखिएको थिएन। राजाको शासनले सुशासनको प्रत्याभूति पनि दिएन। माओवादी र राजनीतिक दलहरू बीच भएको 12 बुँदे सम्झौतापछि आह्वान भएको आन्दोलनमा जनसागर उभ्लियो। चैतको रातिलो घामको प्रभाव भएन। राजाका चालिकहरू ढले, कर्फ्यू तोडियो, मुठभेड, हानाहान दिनौ हुन थाल्यो। मुलुक बदलिन आन्दोलनमा सरिक भएका 24 जनाले शहादत प्राप्त गरे। अहिले उनीहरूलाई हामी शहीद भन्छौं। शहीदले जस्तो शासनको आशा गरेर जीवन उत्कर्ष गरे के त्यो नेपालीले पाए? अहिले हरेकले सोध्ने प्रश्न यही बनेको छ। जनताको आन्दोलनका अगाडि राजा ज्ञानेन्द्रले घुँडा टेकेको 8 वर्ष पूरा भइसकेको छ। मुलुकमा व्याप्त बेफिती, विकृति सबैको जड राजसंस्था हो भनिएको थियो तर राजसंस्था निष्क्रिय वा नरहेको 1 दशक हुन लागिसक्यो। यसबीच त राजसंस्थाले देश बनाउन कहीँ कतै रोकेन तर पनि स्थिति किन जहीँको त्यही रहिरह्यो। लोकतन्त्र लोकका लागि वा लोकको ठेक्का लिएका केही व्यक्तिका लागि भन्ने बहस निरन्तर जारी छ। कसरी मान्ने कि लोकतन्त्र छैनन्? यिनी मान्न सकेन लोकतन्त्र रह्यो भनेदेखि जनताले यिनीहरूको विकल्पमा यी पार्टीहरूको विकल्पमा अर्को पार्टीले छान्ने
यी पार्टीको विकल्पमा अर्को पार्टी निर्माण गर्ने, यी नेताहरूको विकल्पमा अर्को नेताहरूलाई स्थापित गर्ने अवसर पाउँछन्। लोकतन्त्र रह्यो, जनताको अधिकार रह्यो, स्थायित्व रह्यो भनेदेखि। तर लोकतन्त्र नै रहेन भनेदेखि त त्यो अवसर पनि हामी गाउँ। मुलुक चलाउने अग्रगामी नयाँ संविधान बनाउने नाउँमा अरबौं रुपैयाँ खर्च भयो। यही बीच संविधान नै नबनाई संविधान सभा विघटन समेत भयो। दलहरू पटक पटक सरकार बनाउन र भत्काउन सक्षम भए। संविधान निर्माणमा गम्भीरतापूर्वक छलफलमा कहिले बसेनन्। मुख्य काम सम्पन्न नभए पनि जनताले महसुस गर्न सक्ने सुशासनका अरू केही काम भए कि यो पनि खोज्नै पर्ने अवस्थामा छ। सरकार भए नभएको खास अनुभूति नागरिकले यो बीचमा गर्न पाएनन्। अलि राम्रो संविधान आएर राम्रो गरेर हैन अलि सस्तो माल आयो भने सस्तो भयो भने दुनियाँले गरिबले अलि स्वास्थ्यलाई राम्रो हुन्छ नि त। झन् बढ्ने कहाँबाट ल्याएर खाने त? हामी गरिब मरेन? तपाईँ विचार गर्नु न तपाईँ हजुरहरूले नै। बढेको जे चामल सबै 1200 को चामल 1400-1500 पुगिसक्यो। अनि कस गरेर खान्छ त गरिबले? ल भन्नुहोस् त। अब पानी वहाँबाट 10 रुपियाँमा ल्याउँछ, उसको गाडी भाडा चाहियो, तेल खर्च चाहियो, हामीले 50 रुपियाँ तिरेर खानै पर्यो। लोकतन्त्र प्राप्ति पछिका 8 वर्षमा जनजीविकाका सवालमा धेरैवटा सरकार निकम्मा साबित भए। सरकार भन्दा पनि प्रमुख राजनीतिक दल असक्षम प्रमाणित भए। 8 वर्षमा ठूला जलविद्युत योजनाहरू निर्माण हुन सक्थे। अहिले ऊर्जा संकटको हद दैनिक 12 घण्टा लोड सेडिङले प्रस्ट्याइसकेको छ। जलविद्युतको धनी मुलुक नेपाल विद्युत आयात गरिरहेको छ। ठूला जलविद्युत निर्माण गर्न पुग्ने पैसा भ्रष्टाचारका कारण भ्रष्टहरूको हातमा पुगेको छ। स्वास्थ्य, शिक्षा, स्थानीय विकासका लागि छुट्याइएको पैसा न जनताले पाएका छन् न ढुकुटीमा फर्किएको छ। अरबौं रुपैयाँ पेट्रोलियमको आयात र अनुदानमा खर्च भइरहेको छ। लोड सेडिङबाट कहिले मुक्त हुने? खाना पकाउने ग्यासको स्थान विद्युतीय चुल्होले कहिले लिन्छ? कुनै सरकारले पनि जवाब दिएन। जनतासँग प्रत्यक्ष जोडिएको यस्तो विषयमा सरकार पुगेकै छैन। जबसम्म देशमा गरिबी रहिरहन्छ, अशिक्षा रहिरहन्छ, अन्याय र थिचोमिचो भइरहन्छ, राष्ट्रियतालाई कमजोर पार्ने घटनाक्रमहरू भइरहेका हुन्छन्, त्यस बेलासम्म लोकतन्त्रको प्रतिफल चाहिँ जनताले राम्रोसँग पाउँदैन। त्यो चुनौती हो लोकतन्त्रवादीहरूको लागि, लोकतान्त्रिक सत्ताको लागि, कि कसरी आर्थिक विकास गर्ने, कसरी जनताका समस्याहरू निदान गर्ने, कसरी सामाजिक भेदभावहरू हटाएर लिएर जाने। नेपालमा साना ठूला गरी 600 नदी नाला छन्, तर राजधानी काठमाडौँ नै वर्षौंदेखि काकाकुल छ। मिलम्चीको पानी काठमाडौँसम्म साँच्चीकै आउला जनताले विश्वास गर्न सकिरहेका छैनन्। स्वास्थ्य, शिक्षा, रोजगारीको अवस्था पनि उत्तिकै विरक्त लाग्दो छ। गम्भीर बिमार लाग्दा नाम चलेका व्यक्तिका लागि समेत चन्दा उठाएर उपचार गर्नुपर्ने अवस्था आइरहेको छ। हरेक दिन जसो मृगौला खराब भएर जीवनको याचना गरिरहेकाहरूको खबर पत्र पत्रिकामा छापिन्छन्। क्यान्सर, एड्स जस्ता खतरनाक रोग विरुद्ध लड्न विभिन्न मुलुकले अनुसन्धान गरिरहेका छन्। हामीले अहिले पनि बालबालिकालाई हात धुने तरिका राम्रोसँग सिकाउन सकेका छैनौं। शिक्षामा भएको लगानी बालुवामा पानी सरह भएको विज्ञहरू नै भनिरहेका छन्। गरिबका लागि गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्ने जिम्मेवारी सरकारकै हो। मुलुकमा रोजगारीका अवसर न्यून छन्। वैदेशिक रोजगारी नै युवाहरूको गन्तव्य बनेको छ। मुलुकमै रोजगारीका अवसर कसरी सृजना गर्ने भन्ने विषयमा सरकारको गम्भीरता देखिन्न। परिवर्तन हुनको लागि के हुनु पर्थ्यो भनेदेखि अब हामीले रोजगारी पाउनु पर्थ्यो हैन, राम्रो अब भनौँ न ठिक खालको हैन, काठमाडौँमा 2टा बच्चा लिएर आफ्नो जिन्दगी बिताउने खालको हैन, सानो तिनो भने पनि जब हैन काम भेट्नु पर्छ। सत्तारूढ दललाई सरकार कसरी लामो समय टिकाउने र विपक्षीलाई कसरी सरकार ढाल्ने भन्ने चिन्ता यो बीचमा देखियो। जनताले सुशासन पाउँदैनन् भने त्यस्तो लोकतन्त्रको के अर्थ? युरोपेली नागरिक सरहको जीवनशैली अहिले नेपाली जनताले खोजेका छैनन्। श्रम गर्ने ठाउँ, पेट भर्न खाना, छोराछोरीलाई शिक्षा र बिरामी हुँदा उपचार, यति नै हो बहुसंख्यक जनताको पहिलो माग। यति माग कहिलेसम्म लोकतान्त्रिक सरकारले पूरा गर्छ? चित्त बुझ्दो जवाब सरकार दिन सक्दैन। कुनै कुराको ग्यारेन्टी गर्न नसक्ने हो भने सरकार किन चाहियो? लोकतन्त्र र शाही तन्त्रमा के फरक? जनता सोधिरहेका छन्।
लोकतन्त्रले हरेक वर्गलाई छुन सक्नुपर्छ। निश्चित समूहका लागि मात्रै होइन, समग्र जनताका लागि लोकतन्त्र अर्थपूर्ण हुनुपर्छ। शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धि रक्षा गर्नु, अर्को सरकार बन्नु र चुनाव हुनु मात्रै होइन, जनताका अपेक्षाहरू क्रमशः पूरा हुँदै जानुपर्छ। विधिति भ्रष्टाचार महँगी होइन, सुसंस्कृत समाज चाहिएको छ। विश्वका धेरै मुलुकहरू विकासमा धेरै अगाडि पुगिसकेका छन्। छिमेकी मुलुक भारत स्वतन्त्र भएको बखत नेपालमा पनि राणा शासन अन्त्य भएको थियो। भारतमा अहिले 1 रुपैयाँ केजी चामल कसरी जनतालाई दिन सकिन्छ, कसरी मजदुरको सामाजिक सुरक्षा गर्न सकिन्छ भन्ने विषयमा बहस सुरु भइसकेको छ। चीन विश्वको आर्थिक महाशक्ति राष्ट्र हुने दौडमा छ। आर्थिक विकासमा फड्को मारिरहेका दुई देश बीचमा नेपाल रहेको छौं हामी। यद्यपि यी विषयहरू किन पूरा गर्न सक्दैनौं हामी? हामीसँगै बामे सरेका मुलुकहरू विकसित भइसकेका छन् भने अभाव, गरिबी र रोजगारमा हामी अझै कति रुमल्लिने? लोकतन्त्रको मान्यता अनुसार सरकार र दलहरू अघि बढे भने हामीले अर्काको देशको विकास हेरेर आफ्नो देशलाई धिक्कार्नु पर्दैन थियो होला। लोकतन्त्र दिवसको यहाँहरू सबैलाई मंगलमय शुभकामना।